किस्मतबाट हारेको छु बुझ्दैनन् किन किस्मतबाट हारेको छु बुझ्दैनन् किन किस्मतबाट हारेको छु बुझ्दैनन् किन सम्झी आँसु झारेको छु बुझ्दैनन् किन सम्झी आँसु झारेको छु बुझ्दैनन् किन जति गर्न खोज्छु राम्रो असफलता हुन्छ जति गर्न खोज्छु राम्रो असफलता हुन्छ जति गर्न खोज्छु राम्रो असफलता हुन्छ त्यसैले त कुरा टारेको छु बुझ्दैनन् किन त्यसैले त कुरा टारेको छु बुझ्दैनन् किन रहर मलाई कहाँ थियो परदेशी भई बस्न रहर मलाई कहाँ थियो परदेशी भई बस्न रहर मलाई कहाँ थियो परदेशी भई बस्न बाध्यताले माया मारेको छु बुझ्दैनन् किन बिहानै खबर आउँछ गाउँका दाजुभाइको बिहानै खबर आउँछ गाउँका दाजुभाइको यता कामका सारेको छु बुझ्दैनन् किन यता कामका सारेको छु बुझ्दैनन् किन समयले दिनुसम्म धोका दिएपछि मलाई समयले दिनुसम्म धोका दिएपछि मलाई जिन्दगी नै अलपत्र पारेको छु बुझ्दैनन् किन जिन्दगी नै अलपत्र पारेको छु बुझ्दैनन् किन किस्मतबाट हारेको छु बुझ्दैनन् किन सम्झी आँसु झारेको छु बुझ्दैनन् किन जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ साहित्यिक कार्यक्रम स्पन्दनमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सदाको मङ्गलबार जस्तै आजको मङ्गलबारमा पनि म उपस्थित भइसकेको छु प्रस्तुता सुरेश पाण्डे तपाईंहरू सामु। आज पनि उपस्थित भएको छु तपाईंहरू सामु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दछु मेरो तर्फबाट। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछु र आज पर्न गएको माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु यहाँहरू सम्पूर्णलाई र सम्पूर्ण आमाहरूप्रति हार्दिक प्रणाम पनि गर्न चाहन्छु र यहाँ सम्पूर्ण अग्रजजी उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। पारु भण्डारीज्यू उपस्थित हुनुभएको छ, नमस्ते भन्नुभएको छ। यहाँलाई मेरो तर्फबाट पनि हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु र जगत खड्काज्यू उपस्थित हुनुभएको छ, नमन सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आरजे प्रकाशज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। डीपी दोभान सर ज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु र महेश पन्थीज्यू उपस्थित हुनुभएको छ, कङ्ग्रेचुलेसन भन्नुभएको छ, थ्याङ्क यू सो मच र कार्यक्रममा हार्दिक स्वागत र साथै हार्दिक नमन पनि गर्न चाहे। लोसन फुलको थुङ्गाज्यू उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी कान्ति गिरिज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सत्यराज जोशी ज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन सुरेश सर भन्नुभएको छ। सत्यराज जोशीज्यूलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। शशि जोशीजी उपस्थित हुनुभएको छ, नमस्ते हजुरहरूलाई नि भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसैगरी उर्मिला पन्तज्यू उपस्थित हुनुभएको छ, कुशल कार्यक्रम प्रस्तुता सुरेश भाइ लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक अभिवादन गर्दछौँ र कार्यक्रममा भव्य स्वागत गर्दछौँ। दीपक मुडवरी ज्यू उपस्थित हुनुभएको छ, नमन सुरेश भाइ भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु दाजु। यसैगरी सागर आँसुजी उपस्थित हुनुभएको छ, सम्पूर्णमा हार्दिक नमन साथै माता तीर्थ औँसीको हार्दिक शुभकामना भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र साथै
मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दछु सागर आँसुज्यू। यसै गरी कविता ठटालज्यू उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ। आरजी रमिता विकज्यू उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र एमएस ठकुरीज्यू उपस्थित हुनुभएको छ। ह्याप्पी मदर डे अल, तिनै हुन् मेरी आमा भन्नुभएको छ। सायद उहाँको रचना हुनसक्छ। यो रचनालाई म अहिले नै वाचन गर्ने प्रयास गर्नेछु। र यहाँ सम्पूर्ण नरबिन साहोज्यू उपस्थित हुनुभएको छ। सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमस्कार साथै उपस्थित छु भन्नुभएको छ। हार्दिक नमन सर। कार्यक्रममा भव्य स्वागत छ। केशर बोहराजी उपस्थित हुनुभएको छ। कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता आदरणीय सुरेश सर लगायत यहाँ उपस्थित सम्पूर्ण आबद्ध मन मुटुहरूमा हार्दिक नमनका साथै संसारभरि छरिएर बसिरहनुभएका आमाहरूमा प्रणाम भन्नुभएको छ। हार्दिक नमन सर। कार्यक्रममा भव्य स्वागत छ सर बोहराजीलाई पनि। यसै गरी रामदेउवा सर उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। सर हार्दिक नमन मेरो तर्फबाट पनि यहाँलाई पनि मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु कार्यक्रममा। विमला भट्टराईजी उपस्थित हुनुभएको छ। प्रस्तोता सर लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। र यहाँ सम्पूर्णलाई मेरो एक मुष्ट नमस्कार गर्दै म कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु। र यहाँ रिक्वेस्ट प्रशस्त आइसकेका छन्। म यहाँ अग्रजहरूलाई जोड्ने प्रयास गर्नेछु र समयले र प्राविधिकले धोका दिएसम्म माफ गर्नुहोला यहाँहरूले। र म सकेसम्म सबैलाई जोड्ने नै प्रयास गर्नेछु भन्ने कोसिस गरिरहेको छु। र म सर्वप्रथम जगत खड्काज्यूलाई, त्यसपछि राम अधिकारीज्यूलाई, उर्मिला पन्तज्यूलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने जगत खड्काज्यूलाई म कार्यक्रममा निम्त्याउँछु। र यसै गरी हार्दिक नमन सर मेरो तर्फबाट र कार्यक्रममा भव्य स्वागत पनि गर्दछु। साथै माथा तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु सर। हजुर, मेरो तर्फबाट नै हजुर लगायत यहाँ उपस्थित अग्रज तथा समकालीन साहित्यिक मनहरूमा म खड्का जगत दोलखाली दोलखा हाल रोमनिया छु। सम्पूर्णमा माता तीर्थ औँसीको भव्य शुभकामना भन्छु। 365 दिन नै माता तीर्थ औँसी मनाऊ, एक दिन होइन भन्ने मेरो पनि धारणा हो र सबैले त्यही गर्नु पनि पर्छ। र त्यसैमा आधारित रहेर मैले एउटा कविता लेखेको छु। आजको कविता हजुरसँगै जोडिएर वाचन गर्ने अवसर पनि पाएँ। धेरै खुसी लाग्यो। म कवितातिर जान्छु। अगाडि बढ्नुहोस्। आमा भोजन हुन् समस्त जगमा, सन्तानको भोकको। आमा डाक्टर हुन् हरेक पलमा, सन्तानको रोगको। आमा प्रेम बगान हुन् सफरको, आमा सुधालोकको। आमा शान्त उदर पूर्ण मनकी, आमा सखी शोकको। खोज्दै देवरमा हुँदै सफरमा, जाउँ यहाँ जो जता। आमा मन्दिर हुन् पवित्र तप हुन्, आमा खुदै देवता। आमा आड अडेस हुन् बचपना, यी पाउटे काउने। आमा एक अलग शान्ति पथ हुन्, गन्तव्य देखाउने। आमा दिव्य प्रकाश हुन् अजीवको, पार्ने सधैँ जगजगी। आमा जीवन हुन् समस्त जगको, आमा यहाँ जिन्दगी। आमा सान मान हुन् सजनको, आमा खुसी चिन्तक। आमा उच्च हिमाल हुन् भुवनको, आमा खुदै चालक। आमा नृत्य कला र गायन गला, आमा खुदै हुन् धुन। आमा एक प्रगाढ न्यायालय हुन्, आमा खुदै कानुन। आमा लोचन
आमा लोचन हुन् समाज घरको, आमा उज्यालो दियो, आमा स्वच्छ विचार हुन् शपथ हुन्, आमा धराको मियो। अन्तिम श्लोक। आमा मार्ग प्रदान हुन् सफरको, आमा खुदै हुन् घडी, आमा पुस्तक हुन् पढेर नभमा कहिल्यै नसक्ने पढी, आमा सागर हुन् त्रिलोक भरिको, आमा कुवा प्यासको, आमा सागर हुन् त्रिलोक भरिको, आमा कुवा प्यासको, आमा एक अदृश्य अक्सिजन हुन् सन्तानको श्वासको, आमा एक अदृश्य अक्सिजन हुन् सन्तानको श्वासको, सन्तानको श्वासको। हजुर। आमाप्रतिको समर्पित कविता उत्कृष्ट छ। आमालाई जति पनि हामीले बखान गरे पनि सायद आमाको प्रशंसा हामीले गर्न सक्दैनौँ। आमा शब्द भन्ने नै यति प्यारो, यति मिठो लाग्छ। तर यति सुन्दर कविता ल्याएर उपस्थित हुनुभयो आमा समर्पितमा हार्दिक हार्दिक हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ सर। यति मिठो आवाज, यति मिठो वाचनलाई यहाँ प्रशंसा प्रतिक्रियाहरू धेरै आएका छन् सर। यहाँ प्रतिक्रियाहरूलाई हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै हामी बिदा हुने अनुमति चाहन्छौँ। यहाँ कविता सुनेर मलाई प्रतिक्रिया दिनुहुने अग्रज तथा समकालीन सम्पूर्णमा म मेरो कविताले जस्तो बोलेको छ मैले पनि त्यस्तै गर्न सक्ने बनौँ, मेरी आमालाई पनि मैले त्यसरी नै खुसी राख्न सकौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि त्यसरी नै खुसी राख्न सकुन् भन्ने इच्छा पनि राख्छु र सम्पूर्णमा फेरि पनि माता तीर्थ औँसीको भव्य शुभकामना भन्दै जय स्पन्दन, जय साहित्य, नमन। जय साहित्य, शुभ पल, यहाँको शुभरात्रि भन्दै जगत खड्काज्यू उपस्थित भएर आफ्नो आमा समर्पितमा एउटा मिठो र सुन्दर उत्कृष्ट कविता वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै सुन्दर कविता को साथ यहाँको उपस्थित रहोस् र यसरी नै हामीले यहाँको कविताहरू सुन्न पाऊँ भन्ने अपेक्षाको साथै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम यहाँबाट पुनः अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यूहरू उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण अग्रजज्यूहरूलाई मेरो हार्दिक हार्दिक नमन व्यक्त गर्दै म सम्पूर्णलाई एकमुष्ट स्वागत पनि कार्यक्रममा गर्दै म पुनः अगाडि बढ्ने अनुमति चाहन्छु यहाँहरूबाट। यहाँ सम्पूर्ण अग्रजज्यूलाई मेरो अनुरोध पनि छ, नआत्तिनुहोला र म सबैलाई जोड्नेछु र सबैलाई कलमा लिनेछु। आएका रचनाहरू पनि म वाचन गर्नेछु भन्ने सबैलाई भन्दै म पुनः यहाँ अगाडि बढ्न अनुमति चाहन्छु र राम अधिकारीज्यूलाई, त्यसपछि उर्मिला पन्त, किशोर कोइराला सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने राम अधिकारीज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेछु। सर उहाँ उपस्थित भइसक्नु भएको छ। हार्दिक हार्दिक नमन सर। कार्यक्रममा भव्य स्वागत गर्दछु, साथै माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु सर। हजुर, सम्पूर्ण संसारभरिका माताहरूलाई म हृदयदेखि नै प्रणाम गर्छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा नमन गर्दै, हजुर तथा सबैलाई नमन गर्दै म मेरो छोटो परिचय साथ मेरो कवितालाई यहाँ राख्ने अनुमति लिएँ मैले। हजुरकै यो समय हजुरकै लागि हो र हजुरकै हो, अगाडि बढ्नुहोला। आज माता तीर्थ औँसी आमाकै विषयमा मैले आमा शीर्षक राखेर शार्दूल विक्रीडित छन्दमा एउटा कविता लिएर आएको छु। यो कविता अरूतिर पनि वाचन गरिसकेको छु मैले। मेरो कविता सुरु हुन्छ। आमा आशय आसरा अमरता आधारता अस्मिता आस्था आदर भाव आस अपरा आमोद आत्मीयता आभा आदिम आरती अवयवी आद्यन्त आह्लादना आज्ञा आशिक ओज ओत अलका
औदार्य आकर्षण आज्ञा आशिक ओज ओत अलका औदार्य आकर्षण आह्लादी अवधानमा अधरमा आमा अपना अज आविर्भावन अर्ह आट अचला आमा अवस्था अथ ओजस्वी अविश्रान्त अर्ज अरणी आमा अविच्छिन्नमा आद्योपान्त अनादि ओम अणिमा आश्वस्त आराधना आद्योपान्त अनादि ओम अणिमा आश्वस्त आराधना आत्मोत्सर्ग अमोघ आद्य अटका आमा अठोटाइमा आत्मा राम अवाइमा अहदमा आमा अतल्याइमा आर्या आचल आङ आच अजपा आख्यात आख्यानमा आमा आपतमा अथाह अजमा आकल्प आदित्यमा आमा आपतमा अथाह अजमा आकल्प आदित्यमा आज्ञा पालनमा अपार अहमा आदर्श आराममा आश्रा आँगन आड आट असृणी आमा असाधारण औडाह अवरोधमा अपथमा औदास्य आक्रोशमा आमा आढ अतासमा अचलमा आवाज अन्यायमा आमा आढ अतासमा अचलमा आवाज अन्यायमा आस्थावन अवतार आचरणमा आचिन्त्य आश्वासन आशीर्वाद आहार्य ओजन आहा आच्छाद आच्छादन आश्वासी अनुरोधमा अनुभवी आदेश आजन्ममा आचार्य अपराजिता अतुलता आमा अहो भाग्यमा आचार्य अपराजिता अतुलता आमा अहो भाग्यमा आमा अहो भाग्यमा। क्या बात सर, क्या बात। यति उत्कृष्ट कविता आमा समर्पित आज उत्कृष्ट कविता ल्याएर सुन्दर बसाई, सुन्दर यहाँको वाचन, मिठो कविता, यति उत्कृष्ट कविता ल्याएर उपस्थित हुनुभयो गुरु। यहाँलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दछौँ पुनः पनि। र यहाँका मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन् यहाँका कविताप्रति, यहाँको मिठो वाचनप्रति। र यो प्रतिक्रियालाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै हामी छुट्टिने अनुमति चाहन्छौँ। हस् त हजुर, सर्वप्रथम त हजुरले यहाँ जोडेर मेरो रचनालाई स्पन्दनको आँगनीमा राख्ने मौका प्रदान गरिदिनु भएको छ। यसमा धेरै धेरै धन्यवाद, आभारी छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक अनुरागीहरूले हेरेर सुनेर साथ दिइराख्नु भएको छ। यस्तै साथ सहयोग सदैव मिलिरहोस्, सबैको पल शुभ रहोस् भन्दै अहिले म यहाँबाट ओझेल लिन चाहन्छु। फेरि पनि सम्पूर्ण माताहरूलाई नमन गर्छु। धन्यवाद सर। यहाँको उपस्थित आगामी दिनहरूमा पनि रहोस् र यहाँका यस्ता उत्कृष्ट कविताहरू सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले भने शुभरात्रि, यहाँको शुभ पल भन्दै छुट्टिने अनुमति चाहन्छु। हस् त हजुर।
राम अधिकारीज्यू उपस्थित भएर आफ्नो आमा समर्पित मिठो कविता वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्, यस्तै मिठा मिठा कविताहरू, यहाँको मिठो मिठो आवाज सुन्न पाउने अवसर प्राप्त रहोस्। कार्यक्रममा यसरी नै उपस्थित हुनुहुनेछ भन्ने अपेक्षाको साथै अहिले भने सम्पूर्ण यहाँ पुनः पनि उपस्थित हुनुभएको छ तमाम अग्रजज्यूहरू, तमाम स्रष्टाज्यूहरू र यहाँहरूलाई पुनः पनि म एकमुष्ट हार्दिक नमन र हार्दिक स्वागत गर्दै म कार्यक्रम अगाडि नै बढ्न चाहन्छु यहाँदेखि। र मलाई उपस्थित भएका थिए रचनाहरू, म ती रचनाहरूको खोजीमा लागिरहेको छु र यहाँ रचना पनि उपस्थित कोपिलाज्यूले भन्नुभएको छ, जोडिन मन त थियो घाँटीले धोका दिन्छ, सम्पूर्ण आमाहरूमा शुभकामना, यो कोरोनाको कहरमा जो जहाँ हुनुहुन्छ सेफ रहनु, कुनै आमाको काख नरितियोस् र कसैले आफ्नो अभिभावक गुमाउनु नपरोस् कामना गर्दछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई। कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछु। त्यसपछि किशोर कोइराला सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने उर्मिला पन्त उपस्थित भइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु। साथै माता तीर्थ औँसीको हार्दिक हार्दिक शुभकामना पनि छ। मेरो पनि भाइलाई हार्दिक आभार, धन्यवाद, नमन। आज यसरी जोड्नु पाइएकोमा आमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै म भन्छु, आमा तिमी मेरी म तिम्रो जुहार, हृदयमा छ तिम्रो हँसिलो मुहार, आज तिम्रो सम्झनामा यो मन रोयो, आँसुको वर्षाले नै यो मन धोयो। आज आमा प्रति यति श्रद्धाञ्जली अर्पण गर्छु। र अब नभएको आमाले कविता सुन्नुहुन्न है, भएको छोराको लागि अनि भएको आमाहरूले अवश्य सुन्नुहुनेछ कवितालाई, हामीले पनि सुन्नेछौँ। गएको आमाले सुन्नुहुन्न, भएको आमाहरूले सुन्नुहुन्छ। र यो कविता चाहिँ मैले आमाहरूको तर्फबाट छोराछोरीको बालपनको सम्झनामा लेखेको छु। मैले आमा भएर छोराछोरीप्रति त्यो कविता सुनाउँछु, किनकि मैले मेरो आमा त हुनुहुन्न, आमाको लागि र प्रत्येक माताहरूको लागि मैले नमन अर्पण गरिहालेँ। म छोरा कुलदीप भनेर शीर्षक राखेछु। म भन्छु, राम्रो सुन्या छ बाबु? आवाज सुन्या? ल धन्यवाद। कुलदीप, हिजो तिमीलाई हात समाई मैले डोर्याउँथे, हिजो तिमीलाई हात समाई मैले डोर्याउँथे, आज मलाई हात समाई तिमीले डोर्याउँछौ। हिजो तिमीलाई हात समाई मैले डोर्याउँथे, आज मलाई हात समाई तिमीले डोर्याउँछौ। ताती गर नानी भन्दै खेल्न सिकाउँथे, ताती गर नानी भन्दै खेल्न सिकाउँथे, आमा बाबा भन्दै बोली बोल्न सिकाउँथे। एक पाइला तिमीले हिँड्दा खुसी भइदिन्थे, एक पाइला तिमीले हिँड्दा खुसी भइदिन्थे, लड्न लागे अत्तालिएर म आफै आत्तिन्थे। दुई दन्त देखाई तिमीले हाँसी दिँदामा, दुई दन्त देखाई तिमीले हाँसी दिँदामा, आत्मविभोर भई खुसी हुन्थे दिलमा। दुई दन्त देखाई तिमीले हाँसी दिँदामा, आत्मविभोर भई खुसी हुन्थे दिलमा। आमा भन्ने शब्द सुन्न सल्ब लाउँथ्यो कान, आमा भन्ने शब्द सुन्न सल्ब लाउँथ्यो कान, तिमीले जे बोले नि आमा नै जस्तो हुन्थ्यो भान। आमा भन्ने शब्द सुन्न सल्ब लाउँथ्यो कान, तिमीले जे बोले नि आमा नै जस्तो हुन्थ्यो भान। बालक झैं तिमीसँग बालक भई खेल्थे, बालक झैं तिमीसँग बालक भई खेल्थे, तिमीलाई जिस्काएर हँसाई रुवाइदिन्थे। बालक झैं तिमीसँग बालक भई खेल्थे, तिमीलाई जिस्काएर हँसाई रुवाइदिन्थे। कहिलेकाहीँ जिस्काएर तर्साई पनि दिन्थे, कहिलेकाहीँ जिस्काएर तर्साई पनि दिन्थे। निलो कालो तिमी हुँदा फकाइ पनि लिन्थे, निलो कालो तिमी हुँदा फकाइ पनि लिन्थे।
कति मिठो सम्झना तिम्रो बालपनको, कति मिठो सम्झना तिम्रो बालपनको, दुःख पीडा सबै हट्छ मेरो अन्तर मनको। कति मिठो सम्झना तिम्रो बालपनको, दुःख पीडा सबै हट्छ मेरो अन्तर मनको। लक्का जवान तिमी भयौ सक्षम पनि बन्यौ, लक्का जवान तिमी भयौ सक्षम पनि बन्यौ, मेरो मनको मझेरीमा शान्ति दीप बन्यौ। लक्का जवान तिमी भयौ सक्षम पनि बन्यौ, मेरो मनको मझेरीमा शान्ति दीप बन्यौ। सुख दुःख मेरो बारे सोच्न सक्ने भयो, सुख दुःख मेरो बारे सोच्न सक्ने भयो, कर्तव्यको पाटो तिमीले चिन्न सक्ने भयो। सुख दुःख मेरो बारे सोच्न सक्ने भयो, कर्तव्यको पाटो तिमीले चिन्न सक्ने भयो। सुखसँग छाड्न सक्छु अब यो संसार, सुखसँग छाड्न सक्छु अब यो संसार, सम्हालेर राख्नु तिमीले हाम्रो घरबार। सुखसँग छाड्न सक्छु अब यो संसार, सम्हालेर राख्नु तिमीले हाम्रो घरबार। कुलको नाममा उच्चा पार्ने काम गर्नुपर्छ, कुलको नाममा उच्चा पार्ने काम गर्नुपर्छ, कर्तव्यको पथमा सदा लागिरहनुपर्छ। कुलको ज्योति तिमीले उज्यालो पार्नुपर्छ, कुलको ज्योति तिमीले उज्यालो पार्नुपर्छ, कुलदीप बनेर समाजमा ज्योति छर्नुपर्छ, कुलदीप बनेर समाजमा ज्योति छर्नुपर्छ। देशको नाम उँचा तिमीले पार्नु छ, देशको नाम उँचा तिमीले पार्नु छ, नेपालको सच्चा सपुत तिमीले बन्नु छ, नेपालका सच्चा सपुत तिमीले बन्नु छ। हस् बाबु, हार्दिक धन्यवाद। यति मिठो आमा समर्पित कवितालाई उच्च सम्मान गर्दछु र यहाँ सम्पूर्णलाई, यहाँ सम्पूर्णको यहाँको मिठो मिठो प्रतिक्रिया यहाँको कविताप्रति आएका छन् र यति उत्कृष्ट कवितालाई पुनः पनि उच्च सम्मान गर्दै यहाँका मिठा मिठा प्रतिक्रियालाई दुई शब्द राख्दै हाम्रो कार्यक्रमलाई दुई शब्द राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम सदा अझ अगाडि बढ्दै जाओस्। यसै गरी शङ्ख बजाइरहेछ, शङ्ख ध्वनि आइरहेछ है, शुभकामना। पूजा चलिरहेछ, पूजा भइरहेछ, त्यसैले सबै मातृशक्तिहरूलाई हार्दिक शुभकामना भन्दै आज शुभ पल, शुभरात्रि। हुन्छ, शुभरात्रि, शुभ पल यहाँको भन्दै म कार्यक्रमबाट यहाँबाट छुट्टी बिदा हुन अनुमति चाहन्छु। यहाँ उर्मिला पन्तश्री उपस्थित हुनुभएको थियो, आफ्नो मिठो कविता वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो कविता सुन्न पाउने र आमा समर्पितका यी मिठा मिठा कविताहरू आज हामीले सुन्न पाएका छौँ र यहाँ अग्रजज्यूहरूलाई प्रत्यक्ष उहाँकै आवाजमा वाचन उहाँको सुन्न पाएका छौँ र कार्यक्रमलाई भव्य भइरहेको छ। यसको लागि हृदयदेखि म हार्दिक आभार व्यक्त गर्दछु सम्पूर्ण अग्रजज्यूहरूलाई। अहिले भने म किशोर कोइराला सरलाई, त्यसपछि सत्यराज जोशी सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस समय भने किशोर कोइराला सरलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ उपस्थित भइसक्नु भएको छ। हार्दिक हार्दिक नमन गुरु र कार्यक्रममा भव्य स्वागत छ, साथै माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। शुभकामना हजुरलाई पनि, हजुर लगायत सम्पूर्णलाई माता तीर्थ औँसीको शुभकामना। अब धेरैजना पर्खेर बस्नु भएको होला, उहाँ कलमी लेखिरहनु भएको छ, म सिधै रचनामै जान्छु। हस् गुरु, आफ्नो रचना र आफ्नो समय अगाडि बढाउनु होला, यही प्रतीक्षा गरिरहेका छौँ हामीले र रचना सुन्ने प्रतीक्षामै बसिरहेका छौँ। आज आमा शीर्षकको कविता है, मैले अरू कार्यक्रममा त एक दुई ठाउँ भनेको छैन, त्यही भन्छु। शार्दुल विक्रीडितमा छ आमा। आमा हुन् जननी दया जनमुखी, जाजोले कि जाह्नवी, आमा मधुरीमा मर्मज्ञ कि मानुषी,
आमा हुन् जननी जया जनमुखी जाजोलेकी जाह्नवी आमा हुन् ममतामयी मधुरिमा मर्मज्ञकी मानुषी आमा नै समता सुधा सुललिता आमा सुसंस्कार हुन् आमा नै शरदामृता शशिकला आमा शिरोधारित छन् आमा नै समता सुधा सुललिता आमा सुसंस्कार हुन् आमा नै शरदामृता शशिकला आमा शिरोधार्य छिन् आमा हुन् कमलाक्षणा कनककी कादम्बरी कर्मणा आमा हुन् विमला विधा विपुलता वाचालकी व्यञ्जना आमा हुन् कमलाक्षणा कनककी कादम्बरी कर्मणा आमा हुन् विमला विधा विपुलता वाचालकी व्यञ्जना आमा नै गरिमा मया गिरिसुता गोपाल गीतामृता आमा नै चरणामृता चमकता चातुर्यकी चञ्चला आमा नै गरिमा मया गिरिसुता गोपाल गीतामृता आमा नै चरणामृता चमकता चातुर्यकी चञ्चला आमा हुन् क्षमता छटाक्षर सुधा छाया क्षमा छदायिका आमा राजकली रमा रजरसा रक्ताङ्गिका राधिका आमा हुन् क्षमता छटाक्षर सुधा छाया क्षमादायिका आमा राजकली रमा रजरसा रक्ताङ्गिका राधिका आमा हुन् लयदार लाक ललिता लाभान्विता लक्षणा आमा दीन दयालु दाक द्रवण आमा हुन् लयदार लाक ललिता लाभान्विता लक्षणा आमा दीन दयालु दाक द्रवण द्रक्ष्यामृता दक्षिणा आमा हुन् अमिताभ आरक अदा आभा उषा आरसी आमा हुन् भव भारती भगवती भावात्म भागीरथी आमा हुन् अमिताभ आशक आभा उषा आरसी आमा हुन् भव भारती भगवती भावात्म भागीरथी आमा पावन पूर्ण प्राकृत परा प्राकल्पकी प्रार्थना आमा नै धन धान्य दात्री धवला ध्यानी धरा धारणा आमा पावन पूर्ण प्राकृत परा प्राकल्पकी प्रार्थना आमा नै धन धान्य दात्री धवला ध्यानी धरा धारणा आमा नै धन धान्य दात्री धवला ध्यानी धरा धारणा आमा नै धन धान्य दात्री धवला धरा धारणा। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद सर, यहाँको कविता उत्कृष्ट, धेरै उत्कृष्ट आमा समर्पितको यो कवितालाई उत्कृष्टमा राखेँ मैले। यहाँको मिठो, यति मिठो आवाज, यति मिठो वाचन शैली, यति मिठो कविता आमा समर्पितलाई धेरै धेरै उत्कृष्ट सर। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ यो उत्कृष्टको लागि। र यहाँ मिठा मिठा प्रतिक्रियाहरू हजुरको कवितामा, हजुरको मिठो वाचनमा आएका छन्। ती प्रतिक्रियालाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरे। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै अब आज माता तीर्थ औँसीको यो उत्तरकालीन सन्ध्यामा पुनश्च सबैलाई फेरि माता तीर्थ औँसीको शुभकामना व्यक्त गर्दै आमाको अनुहार नबिर्सौँ, जहिले पनि आमाको अनुहार नबिर्सौँ। सबैका आमालाई आफ्नै आमा सम्झेर हेरौँ, संसार आफै उज्जवल हुन्छ। सबैका आमा आफ्नै आमा सम्झेपछि सबै आफ्ना दाजुभाइ दिदीबहिनी हुन्छन्, संसार त्यसै उज्जवल हुन्छ। अवश्य।
रिस द्वेष ईर्ष्या सबै भागेर जान्छ। सबैकी आमालाई आफ्नी आमा सम्झिने प्रण गरौँ भन्ने शुभकामनाका साथ यहाँबाट बिदा हुन्छु। हस् सर, यहाँको पल शुभ रहोस्, शुभरात्रि भन्दै यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। हस्, शुभरात्रि। किशोर कोइरालाजी उपस्थित भएर आफ्नो मिठो आमाप्रति समर्पित कविता मिठो वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै सुन्दर बसाइको साथ उपस्थित रहोस् र यहाँका मिठा मिठा कविताहरू सुन्न पाउने अवसर प्राप्त होस् र यसरी नै यहाँको उपस्थित रहिरहोस् र यहाँको साहित्यले निरन्तर अगाडि बढिरहोस्, यही शुभकामना दिँदै यहाँबाट पुनः पनि म अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ सम्पूर्ण अग्रजज्यूहरू नयाँ नयाँ उपस्थित हुनुभएको छ। यहाँलाई म हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दै म पुनः पनि सत्यराज जोशी सरलाई, त्यसपछि म ख्याम खनाल सरलाई म तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने सत्यराज जोशी सर आउनुभएको छ र सत्यराज जोशी सरलाई म कार्यक्रममा भइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत छ। साथै माता तीर्थऔँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। गंगा सिन्धु सरस्वती जगतमा आमा तिमी छौ यहाँ, चारै धाम तिमी पवित्र मनकी, तिम्रो सबै सृजना। आमा हौ जगदम्बिका भगवती, आराध्य देवी पनि। आई श्री शिव पूजिदछन् हर घडी, हे मातु देवी भनी। आई श्री शिव पूजिदछन् हर घडी, हे मातु देवी भनी। हार्दिक नमन सर। सर्वप्रथम आज माता तीर्थऔँसीको उपलक्ष्यमा सम्पूर्ण स्रष्टावृन्दहरूमा हार्दिक मङ्गलमय शुभकामनाका साथै विश्वभरि नै बस्नुभएका सम्पूर्ण आमाहरूमा हार्दिक प्रणाम गर्न चाहन्छु र हार्दिक प्रणाम गर्दछु सर। कार्यक्रममा जोडिदिनु म एकदमै आभारी रहे। अब भने गजल बसाई रहेको छ। कार्यक्रम अवश्य पनि सुन्दरमय हुनेछ भन्ने अपेक्षाको साथै यो समय हजुरलाई नै प्रदान गरिएको छ। अगाडि बढ्नु। सर एकदमै आभारी रहे सर। अब म मेरो सानो एउटा गजल आज नै बसित बहरमा लेखेको छु सर। बसित बहरमा बसित मुसम्मन सालिममा नयाँ बहरमा लेखेको छु। मेरो लागि नयाँ बहर हो। हेरौँ यो सुनाउने अनुमति चाहे सर मैले, है त? हस् हस् हस्, यो समय हजुरकै लागि हो, हजुरकै हो। अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ। परिचय त अब धेरै दिन दिइहाले सर, थाहा होला कि, तर पनि म सत्यराज जोशी, बेलुरी नगरपालिका वार्ड नम्बर 10 सिमनगर कञ्चनपुरदेखि। हुन्छ सर, म सुरु गर्छु। हस् हस् हस्, अगाडि बढ्नु। आफ्नै भनी दिल दिए हो, छोड्ने बहाना न हो। आफ्नै भनी दिल दिए हो, छोड्ने बहाना न हो। संपत्ति मन की प्रिया, नौलो खजाना न हो। संपत्ति मन की प्रिया, मैलो खजाना न हो। आफ्नै भनी हो, छोड्ने बहाना न हो।
मन की यारी ओझै चमकी रहे ज्योति झै मन की यारी ओझै चमकी रहे ज्योति झै बंदे हीरा चमका है बंदे हीरा चमका है चट्टानी दाना ना हो बंदे हीरा चमका है चट्टानी दाना न हो आप नहीं बनी लाग्दै छ मनमाथि लौ फूल रोपिदियो लाग्दै छ मनमाथि लौ फूल रोपिदियो मौलाई फाक्री देना ओ मौलाई फाक्री देना सुन रहे हो मौलाई फाक्री देना ओ अर्को दीवाना ना हो मौलाई फाक्री देना हो अरे को दीवाना न हो आपने भली देवी जाग गए छादर प्रेयासी छोड़ की भन्ने जाग गए छादर प्रेयासी छोड़ की भन्ने बिनती हजारों प्रिया बिनती हजारों प्रिया अंतै रमाना ना हो बिनती हजार प्रिया हो अंतै रामाना न हो आप नहीं भनी दूरे ओ निश्चल बानी प्रेम का राखे रागौ रामीठो निश्चल बानी प्रेम का राखे रागौ रामीठो भर दे गई है मासी में भर दे गई है मासी में मेरी तपाना ना हो भर दे गई है मासी में मेरी तपाना ना हो
आफ्नो भने छोड्ने बहाना नहोस् सम्पत्ति मन के प्रिय मैलो खजाना नहोस् आफ्नो भनी दिए छोड्ने बहाना नहोस् आफ्नै भनी दिए। हस् सर, धन्यवाद। ओहो, यति सुन्दर बसाइ लिएर उपस्थित हुनुभयो, यति मिठो गजल वाचन गर्नुभयो। यहाँलाई हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु सर। र यति सुन्दर बसाइ, यति मिठो रचना, यति सुन्दर प्रस्तुति बनाउनु भयो, यति सुन्दर समय बनाउनु भयो, यो समयलाई सुन्दरमय साहित्यमय बनाउनु भयो गुरु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ मिठा मिठा हजुरको वाचनप्रति, हजुरको रचनाप्रति र हजुरको यो सुन्दर साहित्यमय समयप्रति मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यी मिठा मिठा प्रतिक्रियाहरूप्रति र हाम्रो कार्यक्रमलाई दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। आभारी रहे सर, एकदमै आभारी। कार्यक्रम जोडेर सानो रचनालाई सुनाउने मौका दिनुभयो र एकदमै पुलपुल्याइदिनुहुन्छ। राम्रो छ भनेर एकदमै आभारी रहन्छु। एकदमै आभारी छु सर। र स्पन्दन कार्यक्रम हेर्दै रहनुभएका सम्पूर्ण प्रस्ताववृन्दहरूमा हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमलाई सक्दो सेयर गरेर विश्वका कुना कुनासम्म पुर्याइदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। सर नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। हजुरको सुन्दर बसाइ, हजुरको यो सुन्दर वाचन, हजुरको यो वाचन शैली र हजुरका सृजनाहरू म असाध्यै मन पराउँछु, त्यसैले तारिफ गर्छु सर। सुन्दर बसाइ मनपर्छ, हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु सर। हुन्छ सर, यहाँ सम्पूर्ण अग्रजज्यूहरू उपस्थित हुनुभएको छ। सम्पूर्ण अग्रजज्यूहरूलाई पनि जोड्ने प्रयास नै गर्नेछु भन्ने अपेक्षा गरिरहेको छु। त्यसपछि अहिले भने हामी छुट्टिन्छौँ, छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, शुभ पल यहाँको। शुभ पल सर, म पर्दा पछाडि छु सर। हस्। सत्यराज जोशीज्यू उपस्थित भएर आफ्नो मिठो गजल वाचन गरेर बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको सुन्दर बसाइ रहोस् र यसरी नै यहाँका सुन्दर सुन्दर वाचनहरू सुन्न पाउने हामीले पक्कै पनि अवश्य पनि समय आउनेछ र पुनः पनि यहाँको अवसर प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दै अहिले भने यहाँको साहित्यले निरन्तर यसरी नै अगाडि बढिरहोस् र सफलतामा पुगोस्, यही शुभकामना दिँदै म भने अगाडि बढ्न चाहन्छु। अहिले भने खेम खनाल सरलाई, त्यसपछि शान्ता कर्णज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने खेम खनाल सरलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ कार्यक्रममा अवश्य पनि उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरिरहेका छौँ र उपस्थित भइ पनि सक्नु भएको छ। खेम गुरु, यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु। साथै आज पर्न गएको माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। हजुर, सर्वप्रथम हार्दिक नमन गर्दछु र यो उपस्थिति जोडिदिनु भयो, यहाँलाई विशेष आभार पनि व्यक्त गर्दछु। म खेम खनाल अमेरिकाको ओहायो राज्यको सिन्सिनाटी सहरबाट आज स्पन्दनको कार्यक्रममा जोडिने अवसर प्राप्त भएको छ। केही दिन अघिदेखि अलिकति आफ्नै कार्य व्यस्तताले जोडिने अवसर मिलिरहेको थिएन। आज माता तीर्थ औँसीको दिन जोडिने एउटा साइट जुरेको छ। फेरि सम्पूर्ण विश्वभरि रहनुहुने सम्पूर्ण मातृप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र म आज एउटा कविता वाचन गर्छु। यो माता सम्बन्धी अथवा आमा सम्बन्धी त छैन कविता, अर्कै छ। मैले अघि एउटा कार्यक्रममा चाहिँ वाचन गरेँ, तर मेरो
एउटै कविता वाचन गरिरहने बानी छैन, अर्कै कविता वाचन गर्छु, पुरानै कविता छ। एकदम त्यही एकदम भएकोले नयाँ गर्दाखेरि नयाँ कविताहरू नयाँ नयाँ सुन्न पाउने अवसर पाउँछौँ र त हामी खुसी हुन्छौँ। जीवन चिन्ने प्रयास शीर्षक छ, यो मालिनी जीवन छ। चिन्ने प्रयास। हजुर, अरे वाह। म अलिकति मैले जीवन चिन्न त अब कहाँ सक्नु होला र, तर मैले देखे अनुसार, मैले भेटे अनुसार र मैले कोर्न सके अनुसार मात्रै लेख्ने कोसिस गरेको हुँ। यसरी सुरु हुन्छ, मालिनीमा छ। कति दिन रहने हो जिन्दगी हो धारामा, पछि त सयर गर्दै पुग्छ कुन कन्दरामा। प्रमुति त हुन सक्ला देह हाम्रो सम्हालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। मन वचन खुलेमा बन्छ उस्तै चरित्र, सुख सयल भनेको हेरियोस् देहभित्र। कर जति उदाउन् झट्ट नै दूर फालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। चराचर सबैमा देखियो शीतवृत्त, विरह सब भुलेमा देह होला पवित्र। पुलकित मन पार्दै साधना गर्न थालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। भ्रमर सरस गोल्छन् झर्छ अझै पराग, मधुर रचन चिन्दा ज्याङ्गिँदैछन् विषाद। विपद जति उदाउन् रक्त घोलेर टालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। मनोज बदन पायो छैन केही विचार, हरि भजन हुँदैनन् पाप हुन्छन् हजार। नरकतिर पछार्ने काम मात्रै नतालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। रमझमतिर भुल्दा दृष्टि खुल्नै सकेनन्, अनियमित बने हुन् सत्य बुझ्दै बुझेनन्। हृदय पर बिरादी विष घोल्दै नहालो, अतुल छन र चोला मूल्य जानेर लागौँ, अतुल छन र चोला मूल्य जानेर लागौँ। हर प्रहर विचारौँ जानु पर्ने कता छ,
सुबह सुबह नजाने जिन्दगी सत्यनाश सुतल बितल हेर्दै कर्ममा पाउ चालो अतुल छन् रचोला मूल्य जानेर लगाऊ अतुल छन् रचोला मूल्य जानेर लगाऊ अतुल छन् रचोला मूल्य जानेर लगाऊ मूल्य जानेर लगाऊ। धन्यवाद। धेरै धेरै धन्यवाद सर। यति मिठो कविताको साथ यहाँको उपस्थित रह्यो र यति मिठो कविता वाचन गर्नुभयो। आज सुन्दर बसाई यहाँको सुन्दर कविता सुन्दर वाचनको लागि हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु यहाँलाई। र यहाँका मिठा मिठा प्रतिक्रियाहरू आएका छन् र मिठा मिठा यहाँका प्रतिक्रियालाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै हामी छुट्टिने अनुमति चाहन्छौँ। हजुर, अवश्य पनि यो रचना राख्ने अवसर प्रदान गर्नुभयो। विशेष त यहाँलाई आभार व्यक्त गर्दछु र यो जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले मिठा प्रतिक्रिया दिएर मलाई हौसला थपिदिनु भएको छ। यो प्रतिक्रिया म एउटा कविता लेख्ने एउटा साहस एउटा ऊर्जाको रूपमा लिनेछु भन्दै आज माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु सर। धन्यवाद। धन्यवाद सर। यहाँको उपस्थित आगामी दिनहरूमा पनि रहोस् र यस्तै यस्तै मिठा उत्कृष्ट कविता सुन्न पाउने अवसर प्राप्त होस् भन्दै यही अपेक्षा राख्दै अहिले भने यहाँबाट बिदा हुने अनुमति चाहन्छौँ। यहाँको शुभ दिन शुभ फल रहोस् भन्दै छुट्टिने अनुमति चाहन्छौँ। हजुर, धन्यवाद। ख्यापनालजी उपस्थित भएर आफ्नो मिठो सुन्दर कविता वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्, यस्तै मिठो मिठो उत्कृष्ट कविता वाचन गर्ने र यहाँका कविताहरू सुन्न पाउने हामीले अवसर प्राप्त होस् र यहाँको साहित्यले निरन्तर अगाडि बढिरहोस् र यहाँको साहित्य सफलतामा पुगोस्, यही शुभकामना दिँदै म यहाँबाट पुनः अगाडि बढ्ने अनुमति चाहन्छु। म अहिले भने मनिषा परसाईज्यूलाई, त्यसपछि केशर बोहरा सरलाई, त्यसपछि कान्ति गिरिज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ। यो बेला म मनिषा परसाईज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र मनिषाज्यू उपस्थित हुनुहुनेछ र कार्यक्रमलाई भव्य गराउनुहुनेछ भन्ने पूर्ण अपेक्षा पनि गरेका छौँ। र यहाँ सम्पूर्ण अग्रजज्यूहरू उपस्थित मनिषा परसाईज्यूलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दै आज पर्न गएको माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु यहाँलाई। हार्दिक धन्यवाद। नमस्कार। कार्यक्रम स्पन्दन हेरेर सुनेर बस्नुहुने साहित्यिक स्रष्टाज्यूहरू लगायत कुशल सञ्चालकज्यूलाई पनि हार्दिक हार्दिक नमस्कार व्यक्त गर्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमा सबैमा माता औँसीको आज शुभकामना व्यक्त गर्दै म आमा प्रति समर्पित नै एक कविता सुनाउन गइरहेकी छु। यो समय हजुरकै लागि प्रेषित गरिएको छ, हजुरकै लागि यो समय हो, अगाडि बढ्नु। हजुर। आमा तिमी हौ लता भन्ने शीर्षकमा रहेको मेरो शार्दूल विकृत छन्दमा कविता वाचन गर्न गइरहेकी छु। सुनेर सही सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दै मैले कविता सुरु गरेँ ढिला नगरिकन। आमा बोल तिमी र खोल मनका ढोका फुटाइकन, बाँच्यौ कष्टसँगै जुधेर कति हो पीडा लुकाइकन, ती सन्तानसँगै खुसी हुन कठै हाँस्दै थियौ स्वप्नमा, सक्छौ थेग्न तिमी थुनेर तनमा, ढुङ्गो भयौ खप्नमा, ढोका बाहिरका अनन्त सपना थाक्दै गए दिनदिन, ढोका भित्र अहो रहन्छ जहिल्यै बाक्लो अँध्यारो किन, प्रश्नै प्रश्न भएछौ उत्तर कहाँ, आमा चुपै बस्दछौ छर्दै शान्ति सदा सबैतिर तिमी एकान्तमा जल्दछौ,
देखें स्वप्न यहाँ थिए कति थिए दुख्ने कहानीहरू हाँस्दै बाँच्न भनी सधैँ अघि सरेँ एक्लै भए के गरौँ निन्द्रा छैन यहाँ छत्रास मनमा चासो बढ्यो झन्झन दन्क्यो रातभरि निभेन दिनमा पुर्ल्यो अझै दन्दन स्वार्थी बन्छ सधैँ र ढुक्कसँगले उग्राउँदै बस्दछ अर्काको मुटुमा सशक्क सजिलै घोस्ने सियो बन्दछ आमाको महिमा त भुल्छ उसले बिर्सन्छ सन्तान छन् शिक्षण पाठ छ जो सिकाउन गयो साना र अन्जान छन् पापी पर्ख तिमी छ गोल दुनियाँ बाटो चारको कहाँ खोज्दा बोल्न मुमा झनक्क अहिले लाग्दैछ झर्को जहाँ पानीले मुखमा भरेर म यता पर्खन्छु एकैछिन बोल्नै पर्छ भने खुलेर म सबै खोल्नेछु सोही दिन आमा तोड तिमी कडा नियमती आमा तोड तिमी कडा नियमती सकिन्छ यो जिन्दगी छोटो जीवनमा छ भोग्नु सुखको आभास कस्तो भनी हाँस्दै छन् दुनियाँ तिमी मनभरि साँचेर राख्छौ कथा खोज्ने शान्ति सधैँ डुबेर गहिरो आमा तिमी हौ लता खोज्ने शान्ति सधैँ डुबेर गहिरो आमा तिमी हौ लता आमा तिमी हौ लता यति मिठो यति उत्कृष्ट आमा समर्पित कविता ल्याएर उपस्थित हुनुभयो सुन्दर बसाई सुन्दरमय कार्यक्रम बनाउनुभयो मनिषाज्यू यहाँलाई हार्दिक हार्दिक आज मैले चाहिँ दुई शब्द बोल्न नै बाध्य भए आमाको सन्दर्भमा लेखिएको कविता सबैले आमाको महिमा गाएको पाएँ तर मैले चाहिँ आमाको महिमा सँगसँगै अलिकति छोराछोरीले गर्ने व्यवहारतिर पनि पस्न मन लाग्यो आमा बुबा भनेका तीर्थ हुन् माता तीर्थ भने पनि भगवान भने पनि जे भने पनि आमा बुवा भगवान हुन् हामीले बिहान अघि पनि मैले कार्यक्रममा त्यही भनेको थिएँ बिहान उठ्दाखेरि सबै सन्तानको नजरमा मनमा आत्मामा आमा बाबालाई हेर्ने र आमा बाबालाई सधैँभरि सम्मान गर्ने इच्छा जागोस् यही चाहन्छु र मिठा मिठा प्रतिक्रिया दिनुहुने सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद यहाँको सुन्दर यति मिठो आवाज र यति मिठो वाचन र यति उत्कृष्ट कविता आमा समर्पितको लागि यहाँ मिठा मिठा प्रतिक्रियाहरू आएका छन् र यी मिठा मिठा प्रतिक्रियाहरू र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै हामी छुट्टिने अनुमति चाहन्छौँ। नमस्कार सबैमा हार्दिक हार्दिक धन्यवाद मिठा प्रतिक्रिया दिनुभएकोमा र फेरि पनि भेट्ने सुन्ने सुनाउने आशा जागिरहोस् र हामी यसरी भेट्ने मौका पाउनेछौँ भन्ने आशा राख्दै तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले भने बिदा चाहन्छु। नमस्कार शुभरात्रि। धन्यवाद यहाँको पनि शुभ रहोस् पल शुभरात्रि भन्दै हामी छुट्टिन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको अपेक्षा राख्दै अहिले यहाँबाट बिदा हुन्छौँ। शुभरात्रि शुभ पल। मनिषा प्रछाईज्यू उपस्थित भएर आफ्नो आमा समर्पित उत्कृष्ट कविता वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको यस्तै सुन्दर कविताको साथ उपस्थित रहोस् र यहाँको साहित्यले सगरमाथा छुमोस्, यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् यही शुभकामना दिँदै म यहाँबाट पुनः अगाडि बढ्न चाहन्छु। अहिले भने म कान्ति गिरीलाई त्यसपछि केशर बोहरा सरलाई म कार्यक्रममा लिने प्रयत्न गर्नेछु। केशर बोहरा सर तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अग्रजज्यूहरूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दछु र कान्तिजी उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ र आज पर्न गएको माता तीर्थ ओछीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई साहित्यिक मनमुटुहरूमा पनि म हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद आज उपस्थित हुनुभएको छ र आज केही न केही राम्रै र सुन्दरै वाचन रचना बोकेर उपस्थित हुनुभएको छ भन्ने अपेक्षा गरिरहेको छु। यो समय हजुरकै लागि प्रदान गरिएको छ, अगाडि बढ्नुहोला। धन्यवाद सर। मेरो रचना चाहिँ छैन है, हाम्रा नेपाली साहित्यका युग कवि सिद्धिचरण श्रेष्ठज्यूले लेख्नु भएको आमा शीर्षकको कविता लिएर आएकी छु र वाचन गर्ने अनुमति चाहन्छु। आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट फुल म त्यसको, आमा तिमी बोट फुल म त्यसको, हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो। आमा छ तिम्रो महिमा अपार, आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, सिद्धिन्न गाए पनि बार बार। हरदम बहाइकन प्रेम धारा, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, दिन्छौ मलाई कतिको सहारा। असंख्य तिम्रो गुणको निमित्त, असंख्य तिम्रो गुणको निमित्त, केही कुरा छैन दिने मबाट, केही कुरा दिने छैन मबाट। संसार यो जति सजाउने छु, संसार यो जति सजाउने छु, सपूत तिम्रो कहलाउने छु, सपूत तिम्रो कहलाउने छु। बिग्रिरहेको म बनाइदिन्छु, बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु। ज्ञानी भई नाम कमाई उच्च, ज्ञानी भई नाम कमाई उच्च, बन्नेछु तिम्रो म सुयोग्य पुत्र, बन्नेछु तिम्रो म सुयोग्य पुत्र। यति नै हो। मिठो मिठो यति आमा समर्पितको यति मिठो कविता ल्याएर उपस्थित हुनुभयो कार्यक्रममा। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँको मिठो वाचन र मिठो आवाज यति उत्कृष्ट कविताका लागि मिठा मिठा प्रतिक्रियाहरू आएका छन् र यी प्रतिक्रियालाई र हाम्रो कार्यक्रमलाई दुई शब्द राख्दै हामी यहाँबाट बिदा हुने अनुमति चाहन्छौँ। हजुर, अन्तिममा आज पर्न गएको यस माता तीर्थौँसीको अवसरमा सम्पूर्ण आमाहरूलाई हृदयदेखि नै धेरै धेरै सम्झिन चाहे है। धन्यवाद धन्यवाद। सबैले सम्झिनुपर्ने कुरा हो र सम्झिनुपर्छ भन्दै अहिले पनि यहाँबाट हामी छुट्टिन्छौँ। यहाँको उत्कृष्ट बसाइ पुनः आगामी दिनहरूमा पनि उपस्थित रहोस् भन्ने अपेक्षाको साथै अहिले पनि हामी छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल। हजुर, शुभरात्रि सम्पूर्णमा। धन्यवाद। कान्तिज्यू उपस्थित भएर आफ्नो मिठो आमा समर्पितको कविता वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी यहाँका मिठा मिठा सृजनाहरू रचनाहरू सुन्न पाउने पक्कै पनि अवसर प्राप्त होस्। कार्यक्रममा यसरी नै उपस्थित हुनुहुनेछ आगामी दिनहरूमा पनि भन्दै र यो अपेक्षा राख्दै अहिले भने यहाँबाट म अगाडि बढ्न चाहन्छु र शारदा कार्कीज्यूलाई म लिन्छु। केशर बोहरा सरलाई पनि लिनेछु। केशर बोहरा सर यहाँ तयारी अवस्थामा बसिदिनुहोला भन्ने पुनः अपेक्षा गरेको छु र यहाँ सम्पूर्ण चन्द्र बोहराज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँ सम्पूर्ण उपस्थित र कार्कीज्यू उपस्थित भइसक्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दै आज पर्न गएको माता तीर्थौँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। यहाँलाई धन्यवाद सर। धन्यवादको साथमा नमस्कार पनि भन्न चाहन्छु र जोड दिनु भयो, खुसी लाग्यो। पर्खेर बसिरहेको थिएँ। हजुरहरूकै कार्यक्रम हजुरहरूलाई नै जोडेर हामीले साहित्यमय बनाउने उद्देश्य राखेका छौँ र हजुरलाई त अवश्य पनि जोड्छौँ।
हजुरहरूकै लागि यो कार्यक्रम चलाइरहेका छौँ। हजुरहरूका सुन्दर सुन्दर सिर्जनाहरू यहाँ उपस्थित भएर सुन्न पाउने अवसर प्राप्त होस् भन्ने हाम्रो मनसाय। हजुर, म विराटनगरबाट शारदा कार्की उपस्थित भएकी छु। आज पर्न गएको माता तीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु र सही सन्दर्भमा आज म माता तीर्थ नै लिएर आएकी छु। शार्दूलक विकृत छन्दमा कविता गाउन जाँदैछु। हे आमा अनमोल तीर्थमय हौ आदित्य जस्तो भरा, न्यानोको खलिएर जन्म नपुगे अर्को नयाँ के छ र, छोरी भइकन आज यो ओतनमाई पाद राखिदियौ, सारा विश्वमा हेर्न आतुर थिए नौलो चिनारी दियौ, सारा विश्वमा हेर्न आतुर थिए नौलो चिनारी दियौ, छोरी जन्मन गई भनेर कतिको अन्याय सुन्दै गयौ, हुर्काइकन काखमा सहजमै राखेर पालन गर्यौ, न्यानो घाम र शीतका समयमा सन्तानका खातिर आफै सुन्दर भावमा महकिने जानकी मन्दिर, आफै सुन्दर भावमा महकिने जानकी मन्दिर, आमामा सब भाव उद्रिक हुने छोरा र छोरी दुवै, उनका खातिर प्रेम एक रहने उत्साह राखी खुबै, हाम्रो आदर भावमा दिन दिनै तल्लिन झै देखिने, शिक्षा खातिरमा लगाव उनको दीक्षान्तमा भेटिने, शिक्षा खातिरमा लगाव उनको दीक्षान्तमा भेटिने, सारा दुःख र कष्ट भार म तिराउँथ्यो बात गर्दैछु म, आफैमा मम भावना उदय भई आमा म भन्दैछु म, माता तीर्थ समान यो जगतमा देखिन्न अर्को कुनै, मैले पाउ समाति दर्शन गरे यी बात भन्दैछु नै, मैले पाउ समाति दर्शन गरे यी बात भन्दैछु नै, हामी सन्ततिमा जमा रहरले जो भावना खोजिने, कस्तो घाँटी कसो छ, आमा शब्द पुकारले अवनीको नौसादमा पोखिने, ज्ञानी सन्त समाजमा रहरीलाई शब्दमाला भरौँ, लाग्ने गर्दछ चाड पर्व तिथिमा हे मातृ दर्शन गरौँ, लाग्ने गर्दछ चाड पर्व तिथिमा हे मातृ दर्शन गरौँ, हे मातृ दर्शन गरौँ। धन्यवाद धन्यवाद शारदाज्यू, यति मिठो आमा समर्पित कविता वाचन गर्नुभयो र उपस्थित हुनुभयो कार्यक्रममा र कार्यक्रमलाई साहित्यमय बनाउनुभयो। यहाँको मिठो आवाज र मिठो यहाँको वाचन र यहाँको उत्कृष्ट कविता आमा समर्पितको लागि यहाँ मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। यी मिठा मिठा प्रतिक्रियालाई र कार्यक्रमलाई दुई शब्द राखिदिन हार्दिक अनुरोध गरे। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ, जोड दिनु भएर मैले रचेको सानो एउटा आमाप्रतिको रचना वाचन गर्न पाएँ र मेरो शब्द रचना र वाचन सुनेर
मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्ण अग्रज साहित्य मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै आज पर्न गएको माता तीर्थको फेरि पनि आमाहरूलाई धेरै शुभकामना दिँदै म पनि एउटी आमा हुँ र मलाई पनि शुभकामना दिँदै आजलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि। धन्यवाद। यहाँ सम्पूर्ण आमाहरूलाई पनि हामी पनि यहाँबाट यो कार्यक्रमको तर्फबाट हार्दिक प्रणाम गर्न चाहन्छौँ र सबैले आमालाई उच्च सम्मान मिलोस् र आजको जस्तै कार्यक्रम जस्तै फेसबुकमा इन्टरनेसनलमा देखिएका छन् आमाका तस्बिरहरू सधैँ देखिन पाइयोस् भन्ने अपेक्षाको साथै यहाँबाट हामी बिदा हुन्छौँ। पुनः आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी सुन्दर सुन्दर यहाँको वाचन सुन्दर कविता सुन्न पाउने अवसर प्राप्त होस् भन्दै यही अपेक्षा राख्दै यहाँबाट छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल। शारदा कार्कीज्यू उपस्थित भएर आफ्नो मिठो कविता वाचन गरेर आमा समर्पितको कविता वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्, यस्तै मिठो मिठो कविता सुन्न पाउने अवसर प्राप्त होस् र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यहाँको साहित्यले निरन्तर अगाडि बढिरहोस्, यहाँको कलम चलिरहोस् भन्दै अहिले भने म कार्यक्रम केशर बोहरा सरलाई त्यसपछि कार्यक्रम स्पन्दन जोड्नेछु। अहिले भने म केशर बोहरा सरलाई धेरै समयदेखि पर्खाइरहेको छु र उहाँलाई जोड्ने गइरहेको छु। केशर बोहरा सर उपस्थित भइसक्नु भएको छ र कार्यक्रममा भव्य स्वागत छ यहाँलाई र आज माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु सर। हजुर सर, हजुरलाई पनि धेरै धेरै शुभकामना छ आज पर्न गएको माता तीर्थ औँसीको उपलक्ष्यमा र सम्पूर्ण छरिएर बस्नुभएका आमाहरूमा म हृदयदेखि नै हार्दिक आभारका साथै साष्टाङ्ग प्रणाम ढोक पनि म टक्र्याउन चाहन्छु। उहाँहरूको माया ममताले हामीहरूलाई सदैव आशीर्वाद मिलोस्, सदैव राम्रो होस् भन्दै प्रार्थना गर्दै म कार्यक्रमतर्फ जाने अनुमति चाहन्छु सर। हस् अगाडि बढ्नुहोस्, अगाडि आफ्नो रचनातर्फ अगाडि बढ्नुहोस् र यहाँको सिर्जना हामी सुन्न तयार छौँ। यो समय हजुरकै लागि प्रदान गर्नुहोस्। हजुर सर, कार्यक्रम स्पन्दका आदरणीय तथा कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दछु। मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। सर, आज त्यस्ता थिएन तैपनि मैले मुक्तक आमाको बारेमा मुक्तक बनाएर अहिले नै मैले रचेर बनाएको छु। त्यसमा कुनै कमजोरी छन् भनेपछि सम्पूर्ण साहित्यिक मनमुटुहरूले क्षमा गर्नुहुन्छ पनि भन्न चाहन्छु। ल हुन्छ, आवाज त स्पष्ट आइरहेको छ। आवाज प्रशस्त आइरहेको छ एकदम। हजुर, आज मैले जियोबाट एयरटेलमा गरेर आज त्यही भएर राम्रो गरेको छ। अब एयरटेल नै चलाउँछु। हुन्छ सर, म वाचनतर्फ जाने अनुमति चाहन्छु। सबैको मनमुटुमा बहार ल्याऊ आमाको ममताले, सबैको मनमुटुमा बहार ल्याऊ आमाको ममताले, जिन्दगीमा बाँच्ने आधार ल्याऊ आमाको ममताले, विगतका सुख दुःख आपसमा पन्छ्याएर आउँदै, विगतका सुख दुःख आपसमा पन्छ्याएर आउँदै, सुस्वास्थ्य समृद्धिको समाचार ल्याऊ आमाको ममताले, सबैको ममताले। दाम्पत्य जीवनमा सधैँ सम्मान मिलोस् आमाको ममताले, दाम्पत्य जीवनमा सधैँ सम्मान मिलोस् आमाको ममताले, इज्जत इमानदारमा कर्मनिष्ठान मिलोस् आमाको ममताले, आवश्यकता पर्दा एक आपसमा अदम्य साहस दिने, आवश्यकता पर्दा एक आपसमा अदम्य साहस दिने, सधैँ सम्पूर्ण प्रति माया महान मिलोस् आमाको ममताले, दाम्पत्य जीवनमा सधैँ सम्मान मिलोस् आमाको ममताले। जाओस् आमाको ममताले, दरिलो सम्बन्ध बढ्दै जाओस् आमाको ममताले,
बरिलो सम्बन्ध बढ्दै जाओस् आमाको ममताले एक आपसमा माया प्रगाड चाहिँ कसिएर अनि छरिलो सम्बन्ध बढ्दै जाओस् आमाको ममताले दरिलो सम्बन्ध बढ्दै जाओस् आमाको ममताले। धेरै धेरै धन्यवाद सर। यहाँमा समर्पित कार्य मुक्तकहरू ल्याएर उपस्थित हुनुभयो, मिठो वाचन गर्नुभयो, आमा समर्पित रचना मुक्तक वाचन गर्नुभयो मिठो आवाजमा। यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँका सुन्दर सुन्दर सृजनाहरू सुन्न पाउने आगामी दिनहरूमा पनि अवसर पक्कै पनि प्राप्त हुनेछ र आज यो आमा समर्पितका मुक्तक वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ कार्यक्रममा उपस्थित हुनुभयो। यहाँलाई मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यहाँका मिठा मिठा प्रतिक्रियालाई र यहाँका हाम्रो कार्यक्रमलाई 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गरे। अवश्य पनि सर, मेरो वाचनमा मिठा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय तथा सम्माननीय गुरुवर हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि आभार व्यक्त गर्दछु। एकदम भव्य कार्यक्रम चलाउनु भएको छ, एकदम राम्रो छ। अझै पनि हाम्रो स्पन्द अगाडि बढ्नेछ, हिमालयको शिखरमा पनि चुन्न सफल होस् भन्ने कामना गर्दछु। स्रष्टा पनि हुनुहुन्छ। ल हुन्छ सर, शुभरात्रि। यहाँको शुभ पल र यहाँको साहित्यको कलम निरन्तर चलिरहोस्, यहाँको साहित्यले सफलता प्राप्त गरोस्, यही शुभकामना दिँदै म कार्यक्रमबाट छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल सर। शुभरात्रि सर, जय स्पन्दन। केशर बोहराजी उपस्थित भएर आफ्नो मिठो आमा समर्पितको मुक्तक वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको यस्तै मिठो मिठो सृजनाको साथ उपस्थित रहोस् र कार्यक्रमलाई माया गरिराख्नु भएको छ, गरिराख्नु हुनेछ र यहाँको साहित्यले निरन्तर कलम अगाडि बढिरहनेछ। यहाँको साहित्यको कलम खन्दै यो शुभकामना प्राप्त गर्दै म यहाँबाट अगाडि बढ्न चाहन्छु। म कार्यक्रम स्पन्दनबाटै म उहाँलाई जोड्छु र चन्द्र बोहराज्यूलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले भने कल्मी भन्नुभएको छ शरदचन्द्र बोहराज्यूले, र म उहाँलाई उपस्थित गराउने हुनेछु। अहिले भने दाजुलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत। आज पर्न गएको माता तीर्थवंशीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। नमस्ते भाइलाई पनि शुभकामना। भाइ लगायत सम्पूर्ण साहित्यिक वनमुटुहरूमा आमा तीर्थवंशीको हार्दिक मङ्गलमय शुभकामना। मसँग चाहिँ मैले आमा सम्बन्धी गजल चाहिँ थियो लेखिएका, चाहिँ यहाँभन्दा अघिल्लो वर्ष धेरै गजलहरू थिए, तर चाहिँ मलाई चाहिँ अलि चाहिँ आत्मसन्तुष्टि भएन ती गजलहरूले चाहिँ। अनि म खालि एक शेष सुनाउने छु मेरो पुरानो गजलको। म आज लेखिएको गजल सुनाउने छु। भगवान हुन् मलाई जन्म दिने मेरी आमा, भगवान हुन् मलाई जन्म दिने मेरी आमा, तिर्न सकिन दुधको भारा अलग गई, तिर्न सकिन दुधको भारा अलग गई। एउटा गजलको शेर थियो यो। म चाहिँ आज लेखिएको गजल चाहिँ सुनाउने छु। म गजलतिर लागे। एकातिर ज्यान र अर्कोतिर ध्यान यस्तै छ जिन्दगी, एकातिर ज्यान र अर्कातिर ध्यान यस्तै छ जिन्दगी, पीरको बाँझो जोत्दै के दिनु र ज्ञान यस्तै छ जिन्दगी। एकातिर ध्यान र अर्कातिर ज्यान यस्तै छ जिन्दगी, पीरको बाँझो जोत्दै के दिनु र ज्ञान यस्तै छ जिन्दगी। म पल पल मर्दै जन्मिँदै गरेको मान्छे, मर्न के डर। म पल पल मर्दै जन्मिँदै गरेको मान्छे, मर्न के डर। भत्काउन व्यस्त छु सजिन्छ चिहान यस्तै छ जिन्दगी, पीरको बाँझो जोत्दै के दिनु र ज्ञान यस्तै छ जिन्दगी। मस्तिष्कका विचार फुस्के झैं, मस्तिष्कका विचार फुस्के झैं मुक्त बाघ होइन नि मृत्यु। मस्तिष्कका विचार फुस्के झैं मुक्त बाघ होइन नि मृत्यु, पटक पटक खोजिरहे समाधान यस्तै छ जिन्दगी। भत्काउन व्यस्त छु सजिन्छ चिहान यस्तै छ जिन्दगी। तपाईँ भनिदिनुहोस् मलाई के जैविक
वृद्धि हो र मृत्यु? तपाईँ भनिदिनुहोस् मलाई, के जैविक वृद्धि हो र मृत्यु? अदृश्य कोरोना बनिरहेछ वरदान, यस्तै छ जिन्दगी। पटक पटक खोजिरहे समाधान, यस्तै छ जिन्दगी। हे हजुर आत्मबल उच्च राखौँ कोरोनाको कोराभित्र। हे हजुर आत्मबल उच्च राखौँ कोरोनाको कोराभित्र। गरे गरून् बरु आफ्नैले अपमान, यस्तै छ जिन्दगी। तपाईँ भनिदिनुहोस् मलाई, कि जैविक वृद्धि हो र मृत्यु? अदृश्य कोरोना बनिरहेछ वरदान, यस्तै छ जिन्दगी। मस्तिष्कका विचार फुस्के झैँ मुक्त बाघ होइन नि मृत्यु। पटक पटक खोजिरहे समाधान, यस्तै छ जिन्दगी। म पल पल मर्दै जन्मिँदै गरेको मान्छे, मर्न के डर? भत्काउन अभ्यस्त छु, सजिन्छ चिहान, यस्तै छ जिन्दगी। एकातिर ज्यान र अर्कातिर ध्यान, यस्तै छ जिन्दगी। पीरको बाँझो जोत्दै के दिनु र ज्ञान, यस्तै छ जिन्दगी। पीरको बाँझो जोत्दै के दिनु र ज्ञान, यस्तै छ जिन्दगी। अरे वाह दाजु, उत्कृष्ट। मृत्यु के हो र भन्ने एउटा प्रश्न गर्नुभएको छ दीपक मुडवरी दाजुले। यो प्रश्न हजुरलाई जाला धेरै उत्कृष्ट गजल वाचन गर्नु। ठिकै छ। अब यो गजलमा चाहिँ मृत्यु के हो भनेर चाहिँ एउटा लाइन मैले चाहिँ मृत्यु यो हो भनेर चाहिँ पनि बनाएको थिएँ। 6 शेर पोस्ट गर्न उपयुक्त ठानेन, त्यो भएर चाहिँ मलाई चाहिँ फेरि चाहिँ मेरो अग्रजहरूको चाहिँ न चाहिँ 6 शेर न 4 शेर 5 शेरको हुनुपर्छ भन्ने चाहिँ निर्देश आउँछ। त्यो भएर चाहिँ 5 शेर मात्र पोस्ट गरेको। मृत्यु यो हो भनेर चाहिँ मैले एउटा लेखेको थिएँ र त्यो शेर मैले हटाएको हो यो गजलमा। धन्यवाद दाजु। अन्तिममा पनि जोडिएर यति मिठो र यति उत्कृष्ट गजल वाचन गर्नुभयो, धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि यस्ता उत्कृष्ट गजलहरू कति सुन्नेछौँ, कति सुन्ने अवसर यस्तो प्राप्त हुनेछ हजुरबाट पक्कै पनि यही अपेक्षा राखेका छौँ। र अहिले भने धन्यवाद भाइ, मलाई अन्तिममा जोडिदिनु भएकोमा धेरै धन्यवाद। मेरो गजल सुन्दा प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक कृतज्ञता। भाइ यो चन्द्र बोहरा सरले कलमी भनिरहनु भएको छ अघिदेखि, सकिन्छ भने उहाँलाई जोडिदिनु होला भन्दै चाहिँ म चाहिँ हजुरलाई शुभरात्रि, शुभफल दाजु। धेरै धन्यवाद। लोचन फुलको ढुङ्गाज्यू जोडिएर आफ्नो मिठो एकदम उत्कृष्ट गजल वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँका गजलहरू अलवेज सधैँ उत्कृष्ट नै हुन्छन्। आज त्योभन्दा पनि उत्कृष्ट गजल वाचन गरेर उहाँ विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँका उत्कृष्ट गजलहरू सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्दै अहिले भने चन्द्र बोहराज्यूलाई जोड्दै म कार्यक्रमलाई अन्तिम गर्ने प्रयासमा गइरहेको छु। कार्यक्रम यही चन्द्र बोहराज्यूलाई हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ। आज पर्न गएको माता देवता औँसीको पनि यहाँलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद सर, धन्यवाद। हजुरले जोडिनु लाग्छ रह्यो पनि ठिक छ, खुसी लाग्यो। माता देवता औँसीको सबै सम्पूर्ण माताहरूलाई आमाहरूलाई नमन छ र हजुरलाई पनि शुभकामना छ। हजुरले लाग्छ जोडिनु हो। मैले आमाप्रति सानो लेखेको छु। मेरो आमा छैनन्, स्वर्गीय आमा छन्। अरू आमालाई पनि नमन गरेको छु र स्वर्गीय आमालाई पनि श्रद्धाञ्जली दिएको छु। कस्तो छ, म त्यति लेख्नेवालो धेरै ज्ञानी मान्छे र कवि त होइन। यसै डाँडापाकामा गीत हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र त्यो स्वर्गीय आमा प्रतिको छोटो मिठो कविता हामी सुन्न हतार छौँ र मिठो अवश्य सुनाउनु हुनेछ भन्ने अपेक्षा गरिरहेका छौँ। यो समय हजुरकै लागि हो, हुन्छ अगाडि बढ्नुहोला। माता तीर्थ औँसी रहेछ आज, माता तीर्थ औँसी रहेछ आज, माताजीकै याद गर्दैछु साँझ, माताजीकै याद गर्दैछु साँझ। सम्पूर्ण आमाहरूको शरणमा साष्टाङ्ग प्रणाम गर्छु चरणमा, सम्पूर्ण आमाहरूको शरणमा साष्टाङ्ग प्रणाम गर्छु चरणमा। आमाहरू हुन् मायाकी खानी, लेख्दैछु कविता जानी नजानी। आमाहरू हुन् मायाकी खानी, लेख्दैछु कविता जानी नजानी।
आमाकै माया छ संसारभरमा राखेकी थियौ आफ्नै उदरमा आमाकै माया छ संसारभरमा राखेकी थियौ आफ्नै उदरमा संसार देख्यौ तिम्रै कृपाले पालना पोषण गर्यौ मायाले संसार देख्यौ तिम्रै कृपाले पालना पोषण गर्यौ मायाले आफू नखाई खाना खुवायौ राखेर काखमा ठुलो बनायौ आफू नखाई खाना खुवायौ राखेर काखमा ठुलो बनायौ थिएन कुनै हजुर समान गाउँदैछन् सबले तिम्रै गुणगान थिएन कोही हजुर समान गाउँदैछन् सबले तिम्रै गुणगान तिम्रै चरणको धुलो भएर केही गर्न सकेन ठुलो भएर तिम्रै चरणको धुलो भएर केही गर्न सकेन ठुलो भएर माया कति गर्थ्यौ आज कहाँ छोडेर गयो कुन ठाउँमा माया कति गर्थ्यौ आज कहाँ छोडेर गयो कुन ठाउँमा माया हजुरको थियो अनन्त थियो अनन्य आमा बिना यो संसार शून्य स्वर्गमा बास हजुरको आज कस्तो छ आमा त्यहाँ समाज स्वर्गमा बास हजुरको आज कस्तो छ आमा त्यहाँ समाज आमा बिनाको संसार अँधेरो भावपूर्ण श्रद्धाञ्जली छ मेरो आमा बिनाको संसार अँधेरो भावपूर्ण श्रद्धाञ्जली छ मेरो आमा हजुरको के हाल होला त्यहाँ पनि के मन रुन्छ होला आमा हजुरको के हाल होला त्यहाँ पनि के मन रुन्छ होला हजुरको याद गर्दैछु हामी माते नमामी हजुरको याद गर्दैछु हामी माते नमामी आमा समर्पितको यति मिठो कविता वाचन गर्नुको गुरु यहाँलाई धेरै धेरै धन्यवाद छ। लास्ट अन्तिम समयमा पनि यहाँले यति मिठो यति उत्कृष्ट कविता वाचन गरेर कार्यक्रमलाई सुन्दरमय बनाउनुभयो। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँका मिठो आवाज, मिठो वाचन, मिठो उत्कृष्ट कविताप्रति मिठा प्रतिक्रियाहरू आएका छन्। यी मिठा प्रतिक्रियालाई 2 शब्द राख्दै हाम्रो कार्यक्रमलाई पनि 2 शब्द राखिदिनु हुन हार्दिक धन्यवाद गुरु। हजुरले जोडिनुको लास्ट भयो पनि जोडि मैले पनि ठुलो इन्तजार गरेँ धेरै धारण गरेँ। मैले आशा थियो मलाई हजुरले जोड्नुहुन्छ भन्ने पनि आशा थियो। हजुरको प्रतिक्रिया पनि धेरै राम्रो दिनुहुन्छ, धेरै सशक्त सर्जक हुनुहुन्छ। हजुर कार्यकुशलतासँग कार्य चलाउनुहुन्छ। और सम्पूर्ण आमाप्रति मेरो सल्लाह सुन्नुहुन्छ। सबैलाई आमा तीर्थको शुभकामना पनि छ। सबै सुनिदिने भनाउला प्रतिक्रिया दिनेहरूलाई मेरो हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद जोडिदिनुभयो, एकदम खुसी लाग्यो। लास्ट भयो भने म इन्तजारमा थिएँ भने जस्तै भयो। ठिक छ, धन्यवाद। सुन्दर बसाइ गरेर यहाँको उत्कृष्ट कविता वाचन गर्नुभयो। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यस्तै सुन्दर कविताको साथ यहाँको सुन्दर बसाइको उपस्थित रहनेछ, रहिरहेको छ। यसको पनि अपेक्षा गर्दै अहिले भने हामी यहाँबाट छुट्टिन्छौँ। शुभरात्रि, शुभ फल। चन्द्र बोहराज्यू उपस्थित भएर मिठो कविता वाचन गरेर उहाँ विदा भइसक्नु भएको छ। यहाँलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँको निरन्तर साहित्यको कलम चलिरहोस्। अहिले भने म दीपक भट्टराई दाजुलाई हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ र पर्न गएको माता तीर्थ औँसीको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। हार्दिक आभार व्यक्त गर्दछु भाइ। जाँदै पनि जोडिदियो। दाजुलाई नजोडेर कहाँ बिदा हुन सक्छु र? होइन, आज मन विरक्तिएर कतै पनि केही पनि नसुनाऊ जस्तो लागेर कतै गएर केही सुनाइन। सुरेश भाइलाई देखेर चाहिँ फेरि के भयो किन दाजु त्यस्तो किन आज?
थाहा छैन के भएको हो, तर भाइलाई देखेर चाहिँ सुनाउ लाग्यो। स्वास्थ्य त राम्रो छ कि कस्तो, कुनै होइन व्यवहारिक त्यस्तो केही पनि होइन। त्यसै कहिले मन विरक्तिन्छ, मन उदासी मन भरङ्गिन्छ, त्यस्तै हुन्छ नि, कहिले हुन्छ। धन्यवाद दाजु। फेरि पनि यति यस्तो अवस्थामा पनि हामी जोडिएका छौँ र यहाँको उपस्थित रहेको छ, हृदयदेखि पुनः पनि हार्दिक आभार व्यक्त गर्दछु दाजु। सम्पूर्ण अग्रज गुरुहरूलाई नमन गर्दछु। अनि लोचन भाइलाई मैले त्यो प्रश्न राखेको चाहिँ मैले पढेको थिएँ अनि सुन्न नपाएर किन नसुनाएको भनेर प्रश्न राखेको हो। त्यो नरिसाउनु होला भाइ। खैर, आफू त अब गजल सुन्ने मात्रै हो। म दीपक मुडभरि मित्र, जन्म घर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। सुरेश भाइले जाँदै मलाई जोडी दिएर लगाएका छन्। म चाहिँ लेख्दै गरेको एउटा कविता सुनाउँछु। एकदम मिठो हुनेछ, एकदम यो उत्कृष्ट हुनेछ, अपेक्षा गरेका छौँ। के हुन्छ थाहा छैन, किनकि यो कविता मैले भने लेख्दैको कविता हो। यसलाई परिमार्जन केही गरेको छैन, मैले मिलाएको छैन, अहिले रफमै छ। र कविताको शीर्षक राखेको छु, लेख्ने प्रयास गरेको छु, कोरोना र कुर्सी। नेताहरू हात जोड्दै आउँछन् तामझामका साथ, रवाफ दिएर भिख माग्छन् र सखाप बनाउँछन्। पहिले त दाँत देखाउँछन्, निच्याउँछन् ओठ च्यातेर आफ्नै, अनि दारा देखाएर नङ्ग्र्याउँदै भोजन गर्छन् हाम्रै। दारा देखाएर नङ्ग्र्याउँदै भोजन गर्छन् हाम्रै। हाम्रो त समस्या आफ्नो ज्यान जोगाउनु मात्रै हो। इनका पो कन्त बिजोग, ज्यान त अरूकै जिम्मामा, कुर्सी बचाउन पो हम्मे परेको छ। कुकर्म सुकर्म केही चिन्ता छैन यिनलाई, बचे पो बाँच्छु भन्ने मात्रै, कुर्सी बचे पो बाँच्छु भन्ने मात्रै पीर परेको छ। मज्जा छ यिनलाई बाँच्नु र बचाउनुमा, सात पुस्ता आफन्तकै हित चिताउनुमा। कहिले त भाग्छन् पनि फेरि बस्नै नपर्ने गरी सत्यानाशीहरू। कोरोना पनि डराएका हुन् कि यीसँग, वा यिनैले ल्याएका हुन् ब्रह्मलुट गर्न। शङ्कास्पद पो छ, मर्दैछन् केही नपाएर, औषधि मुलो नपाएर। अझ यिनकै तुजुकेर गोजी भर्दैछन् कमिसन खाएर। कमिसन खाएर। विकराल समस्याले देश जेलिएको बेला छैन कुनै चिन्ता यिनलाई। अझै खेल्दैछन् उखान टुक्का लगाउँदै, सक्तो श्राप गर्दै, त्यही कुर्सीकै खेला। यो कोरोनाको बेला, त्यही कुर्सीकै खेला। यो कोरोनाका बेला। यो त टुङ्गिएको छैन, मैले भने लेख्दै गरेको कविता। धेरै हाम्रो सान्दर्भिक यो समयलाई उठाएर राजनीति र कोरोनातर्फ धेरै प्रहारका शब्दहरू
उठान गर्नुभएको छ दाजु। उत्कृष्ट, मलाई त धेरै राम्रो उत्कृष्ट लाग्यो हजुरका जो एकदम कडा शब्दहरू छन्, एकदम कडा मतलब प्रहार हान्ने टाइपका जस्तै नेतालाई ती शब्दहरूले मेरो धेरै राम्रो उत्कृष्ट कविता लाग्यो दाजु। सधैँ उत्कृष्टै लेख्नुहुन्छ र यहाँका कविताहरू प्राय कडाइ हुन्छन् र हमेसा पढ्ने गर्छु। राम्रो लेख्नुहुन्छ दाजु, धेरै धेरै धन्यवाद छ। यदि आधा कवितामा पनि उपस्थित भएर त्यो कविता सुनाउनु भयो। यहाँ मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। एकदम ती कविताहरूलाई र कार्यक्रमलाई 2 शब्द पनि राख्दिन हार्दिक अनुरोध गर्दछु। यसमा अब अलिकति मात्रै थप्न बाँकी छ, धेरै छैन। किनकि हिजो मात्रै एउटाले राजगद्दी छोड्यो रे, अब को राजगद्दीमा आउने हो र कसरी आउने हो त्यसपछि यो पुरा हुनेछ। अवश्य। धन्यवाद, हार्दिक धन्यवाद। धन्यवाद दाजु। अन्तिममा पनि जोडिएर यति उत्कृष्ट कविता, यति कडा प्रहारको कविता शब्दहरू उठान गरेको कविता वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै कडा एकदम उत्कृष्ट कविता सुन्न पाउने पक्कै पनि अवसर प्राप्त रहने नै छ, रहेको छ भन्ने अपेक्षाको साथै अहिले भने बिदा हुन्छौँ। शुभ दिन, यहाँको शुभ शुभरात्रि यहाँहरू सम्पूर्णलाई। जय साहित्य। धन्यवाद दाजु, शुभरात्रि। दीपक मुठबरी दाजु उपस्थित भएर आफ्नो मिठो उत्कृष्ट कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो र उत्कृष्ट कविता वाचन सुनाउनु हुनेछ। यसरी नै कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थितको अपेक्षा गर्दछौँ र यहाँको कार्यक्रम, यहाँको उपस्थित रहनेछ र यहाँको कलम निरन्तर साहित्यको चलिरहेको छ, चलिरहनेछ। एक दिन पक्कै पनि सफलता प्राप्त गर्नेछ। दीपक मुठबरी दाजुलाई भन्दै यही शुभकामना दिँदै आजको कार्यक्रम यही अन्तिम गर्दै र कार्यक्रमलाई यहाँसम्म पुगाएर कार्यक्रम भव्य बनाएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यू, सम्पूर्ण स्रष्टाज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेसम्म निहालेर कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुने सम्पूर्ण अग्रजज्यूहरू, सम्पूर्ण स्रष्टाज्यूहरू, सम्पूर्णलाई आज लाइफमा उपस्थित भएका सम्पूर्णको मैले नाम उच्चारण गर्न सकेन होला र यहाँ कमेन्ट बक्समा आएका कैयौँ रचनाहरूलाई मैले पढ्न र वाचन गर्न सकेन होला। त्यसको लागि हार्दिक हार्दिक माफी माग्न चाहन्छु र आगामी दिनहरूमा यहाँका छुटेका रचनाहरूलाई आगामी दिनहरूमा यहाँका रचनाहरू ल्याएर उपस्थित हुनेछु भन्ने बाचाको साथै अहिले भने यहाँ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक शुभरात्रि। यहाँको पल शुभ रहोस् र यहाँ अहिलेसम्म कार्यक्रम भव्य र सभ्य बनाउनु हुने सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद पुनः पनि गर्दै जय साहित्य, जय स्पन्दन भन्दै यहाँबाट बिदा हुन्छु। शुभरात्रि, शुभ पल यहाँहरू सम्पूर्णलाई।